कस्तो लाग्यो उहाँ युट्युबमा? पहिला त कालो हुनुहुन्थ्यो हजुर, पहिला त कालो हुनुहुन्थ्यो, अहिले फेरि अहिले त गोरु हुनु भएको छ। के खानु भएको? लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीकै चाल भयो, नरो मायालु लगाऊ। लालु पाते लाल भयो, लालु पाते लाल भयो, चमिन लाल भयो, नरो मायालु। रात टिका निधरमा कलक्क टल्कियो। अब तपाईँले गाउनुहोस्। कुखुरा भाले बासियो। अब अर्को गाम हजुर गान्नुहोस्। अब हजुर फुलको होइन कि यस्तो गर्नु होइन। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। बागेको खोला बागेको खोला मा भेट एक करोड खोज्ने कता जाने होला। आइन यहाँले गीत गाउनु भयो, यस्तै गीत त गाउन सक्नुहुन्न होइन। अब चाहिँ तपाईँ एकदम जोडले हाँस्नु। अब जोडले रुनु हाँस्नु छ। अब रुनु अब इङ्ग्लिसमा, अब इङ्ग्लिस बोल्ने न हाँस्न कहाँबाट होला। अब उहाँले चाहिँ एक करोड भेटाएपछि चाउमिन खानुहुन्छ अरे, तपाईँले चाहिँ एक करोड भेटेपछि के गर्नुहुन्थ्यो? त्यो त अब पुरा चाउमिनै खान्छु म। तपाईँले पनि चाउमिन खाने? हजुर। एक करोडको चाउमिन खाने कस्तो सोख हो तपाईँहरूलाई? अब आधा पैसा सपिङ गर्ने अनि आधा पैसा चाउमिन खाने। चाउमिन खाने हजुर। मैले एक करोडको चाउमिन खान्छु हजुर। यहाँले चाहिने अलिक चुक्लो पिरो चाहिने जस्तो पानी पुरीहरू यहाँले खुवाउने, यहाँलाई खुवाउँछु। तपाईँलाई अमिलो पिरो खुवाउने अरे? म अमिलो पिरो कसले भने? उहाँले भन्नुभयो त भर्खर। अमिलो पिरो खाने जस्तो लाग्छ र मलाई म त्यहाँदेखि पुरै घुम्नु भएको छ? अब घुमेको छु। अब उता सोध्नु न अलि, उता सोध्नु न। उहाँ कतिको, उहाँको नाम काले दाई भनेर राखिदिएका छन् होइन? उहाँ कतिको कालो हुनुहुन्छ तपाईँले देख्दाखेरि? ठिक ठिकै हुनुहुन्छ। ठिक ठिकै काले हुनुहुन्छ हजुर, धेरै काले छैन नि। उहाँलाई त देख्ने मान्छेले त काले दाई भन्छ नि त। अलिअलि कालो हुनुहुन्छ, अलिअलि कालो हुनुहुन्छ, धेरै कालो छ हुनुहुन्न। तपाईँले काले दाई चाहिँ किन भने होला नि मलाई? हजुर। अब एक दिन चाहिने ननुहाएर गएर छु, काले दाई राख्दै रहेछन्। अर्को दिन नुहाएर जाँदाखेरि चाहिने बेकारमा काले राखेर रहेछन् भन्दै थिए। अनि यो यो दाङ घोडाइ कुन कुन ठाउँ घुम्नु भएको छ? घुमेको छु। कहाँ कहाँ? चितवन, तुलसीपुर। होइन यो दाङ घोडाइ के? हजुर हजुर, दाङ घोराई त अब यता जिल्लाभरि सबै घुमेको छु। घुम्नु भएको छ हजुर। दाँदा पाखा छाडाले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पानी तिमीलाई बोलाउँछ, हो जताएर नजाउ दादा ए माया तिम्रै लागि माए यो धरतीमा।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन हामी यति बेला दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 यो भिडियो सामग्री तयार पार्न लागिरहेका छौँ। तपाईँले फ्रेममा देखिनुभएका यी दुई अनुहार अहिलेका पछिल्लो समय टिकटकबाट भाइरल भएका दुई अनुहारहरूलाई आज सँगै प्रस्तुत गरेका छौँ। यसभन्दा अगाडि 1 करोडको चाउमिन खान्छु लगायतका विभिन्न कुराहरू बोलेर भाइरल हुनुभएको चाउमिनवाला, त्यसै गरी हाम्रो यतातिर ठोरवाला चरो राष्ट्रिय चरो भनेर चाहिँ भाइरल हुनुभएकी दिदी, उहाँ बहिनी, उहाँ चाहिँ टिकटकमा पहिले नै भाइरल हुनुहुन्थ्यो। उहाँका टिकटकहरू अत्यन्त भाइरल थिए, त्यही भएर हामीले उहाँसँग अन्तर्वार्ता लिएका थियौँ। दर्शकलाई अत्यन्त मन परिसकेपछि फेरि यो दुवैलाई सँगै राखेर यो भिडियो सामग्री तयार पारेका छौँ। हामीले यो भिडियो सामग्री नितान्त मनोरञ्जनको लागि तयार पारेका छौँ। तपाईँले पनि सोही अनुसारले यसलाई हेरिदिनु भयो भने अत्यन्त मनोरञ्जन हुनेछ भन्ने बुझेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यति बेला हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। हजुर हजुर, धन्यवाद धन्यवाद। अलि धेरै धन्यवाद कसले दियो? मैले दिएँ जस्तो मानेछु। होइन, मैले ड्याम हजुर सर, मैले ड्याम। उहाँ कतिको, उहाँको नाम काले दाई भनेर राखिदिएका छन् होइन? कतिको कालो हुनुहुन्छ तपाईँले देख्दाखेरि? ठिकठिकै हुनुहुन्छ। ठिकठिकै काले हुनुहुन्छ हजुर, धेरै काले छैन नि। उहाँलाई त देख्ने मान्छेले त काले दाई भन्छ नि त। अलिअलि कालो हुनुहुन्छ। अलिअलि कालो हुनुहुन्छ, धेरै कालो छ हुनुहुन्न। तपाईँले काले दाई चाहिँ किन भने होला नि मलाई? हजुर, अब एक दिन चाइना नुहाएर गएको रहेछु, काले दाई राख्दै रहेछन्। अर्को दिन नुहाएर जाँदाखेरि चाइना बेकारमा काले राखे रहेछन् भन्दै थिए। तपाईँले 1 करोडको चाउमिन खान्छु भन्नुभयो होइन? हजुर, मैले 1 करोडको चाउमिन खान्छु। हजुर, यहाँले चाहिने अलिक चुक्लो पिरो चाहिने जस्तै पानी पुरीहरू यहाँले खुवाउने, यहाँलाई खुवाउँछु। तपाईँले अमिलो पिरो खुवाउने अरे? म अमिलो पिरो कसले भने? उहाँले भन्नुभयो त भर्खर। अमिलो पिरो खाने जस्तो लाग्छ र मलाई, म होइन, महिला मान्छेलाई बढी मनपर्छ होइन त? महिला मान्छेलाई बढी मनपर्छ, त्यही भएर भनेको। तपाईँले चाहिँ के खाने भोला? मैले, म त चाहने त चाउमिनमा भोला। तर चाहिँ मैले अमिलो पिरो खाएपछि त कालो हुम्ला त म हुनै दिन्न। हल्का चाहिने त भोला सोला चाउमिन चाउमिन मिसाएर खाए पनि हुनुहुन्न हुनुहुन्न। अनि तपाईँ चाहिँ उहाँका टिकटक हेर्नुभयो? अँ हेरेँ। कस्तो लाग्यो? एकदम टिकटक जस्तै लाग्यो, टिकटक जस्तै लाग्यो। अनि तपाईँले चाहिँ उहाँलाई हेर्नु भएको थियो? मैले हेरेँ युट्युबमा। कस्तो लाग्यो उहाँ युट्युबमा? पहिला त कालो हुनुहुन्थ्यो। हजुर, पहिला त कालो हुनुहुन्थ्यो, अहिले फेरि अहिले त गोरु हुनुभएको छ। के खानु भएर? के खानु भएर? मैले त चाहिने चाउमिन खाऊँ के र तपाईँले के खानुभयो? म त भात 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 दाल खाऊँ, तिमीहरू त गोरु भएको छु म त। ए हो, अब पानीपुरीतिर लाग्ने है? पानीपुरी खाएपछि त कालो हुँला त तपाईँ जस्तै होइन हुनुहुन्न। तपाईँले सोध्नुहोस् अब सोध्नुहोस् त। अनि तपाईँलाई अरू के मनपर्छ? मलाई म चाउमिन अनि मोमो अनि चटपटे चटपटे। अब उहाँले चाहिँ 1 करोड भेटाएपछि चाउमिन खानुहुन्छ अरे, तपाईँले चाहिँ 1 करोड भेटेपछि के गर्नुहुन्थ्यो? त्यो त अब प्रायः चाउमिनमा चाउमिनै खान्छु म। तपाईँले पनि चाउमिन खाने? हजुर। 1 करोडको चाउमिन खाने कस्तो सोख हो तपाईँहरूलाई? अब आधा पैसा सपिङ गर्ने अनि आधा पैसा चाउमिन खाने। चाउमिन खाने हजुर, सही भन्नुभयो। अहिलेसम्म कति भेटाउनु भयो? धेरै पैसा भने कति भेटाउनु भएको छ तपाईँले अहिले? अहिले त मैले 1 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ भेटाउनु भएको छ मैले। हजुर, त्योभन्दा बढी भेटाउनु भएन? भेटाम। कति? मैले 50 रुपियाँ 100 रुपियाँ। ए, त्यो मेरो हो त फेरि। हजुर, मेरो अस्ति नै खसे हो। अनि हजुरको कहाँबाट भयो? अब घुम्न आएको थिएँ, कहाँ खसे थियो त्यो भएर थाहा पाइनँ कहाँ खसे थियो। तपाईँले पो भेटाउनु भयो? मैले लुकाएर राखेको छु त नि।
त्यसबाद चाउमिन खान जामला दुईजना अब चाउमिन खाएपछि अब कालो हुँदैन चाउमिन खान्न भा अहिले भर्खर त भन्नुभयो चाउमिन खान्छु मम खान्छु अनि मैले खुवाएँ भने कालो भइहाल्नुहुन्छ अनि यस्तो मान्छे गोरुलाई अब कालो बनाने हजुरले होइन होइन बनाउन अनि यहाँ चाहिँ सोध्नु छ यहाँलाई अरू के सोध्ने केही बोल्नुहोस् होइन हजुरले बोल्नु न हजुरले प्रश्न गर्नु अनि म उत्तर दिन्छु हो अनि यो यो दाङ घोडाई कुन कुन ठाउँ घुम्नु भएको छ घुमेको छु कहाँ कहाँ चितवन तुलसीपुर होइन यो दाङ घोडाई के हजुर हजुर दाङ घोडाई त अब यता जिल्लाभरी सबै घुमेको छु घुम्नु भएको छ हजुर धरारा घुम्नु भएन धरारा त गएको छैन जानु भएको छैन हजुर हजुर यस्तो गर्नु न सर त्यहाँदेखि पुरै घुम्नु भएको छ अब घुमेको छु अब उता सोध्नु न अलि उता सोध्नु न उहाँको दाँत कस्ता छन् हेर्नुहोस् त कस्तो छ होइन के मलाई सोध्नु भा हजुर अब मेरो दाँत त तपाईँको होइन कि ऊ त्यो ए हजुर कालो कालो छ कालो कालो यता यता कालो कालो छ अनि हजुरले चुरोट भोला खानुहुन्छ चुरोट भरि खान्न भोला त खान्छ ओ टिपेर भोला खाएर कालो भइया छ दाँत टिलिक कटल के छ कि नै अब तपाईँ भन्दा त टिलिक मेरो त मेरो तल्किया छ हजुरको त दाँत पुरा कालो छ हो र ल अब दोहोरी गाउनुहोस् तपाईँ है एउटा गीत सुरु गर्नुहोस् तपाईँ दोहोरी तपाईँलाई गीत गाउनु आउँछ दोहोरी गाउनुहुन्छ उहाँले फर्काउनुहुन्छ तपाईँले रात टिका निधरम कलक्क टल्कियो अब तपाईँले गाउनुहोस् कुखुरा भाले बासियो अरू गानु न अरू तपाईँले गाउनु म पुरा गर्छु त्यसो भए म गीत गाइदिन्छु एउटा तपाईँले गाउनुहोस् अनि तपाईँले गाउनुहोस् है ठिक छ ल लालु पाते फुलेर लाल भयो फुलेर लाल भयो आज मेरो जोगीकै चाल भयो नरौ मायालु लगाऊ अब मैले के गाने होला यही गीत गाउनु जे मैले गाएँ त्यही लालु पाते फुल भरि लालु भयो फुलभरी लालु भयो आज मेरो मनैमा दिमाग दिमाग ह्याङ भयो चाउमिनमा वाला देखेर ल अब हजुरले गर्नु लालु पाते लाल भयो लालु पाते लाल भयो चाउमिन नरो मायालु अब अर्को गाम हजुर गान्नुहोस् अब हजुर फुलको होइन के यस्तो होइन फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा बागेको
छिन है बगेको खोलामा चाउमिन बगेछ चाउमिन वाला बगेछ म पनि पछि पछि खोज्न गएको छु म खोज्दै जाँदाखेरि हुनुन्न अब एक करोडको बोरा त भेट्यो तर भित्र त डङ्गुर भरेछ त्यही हो ल अब तपाईँ त्यही गाउनु म पनि एकचोटि चाहिने खोलातिर यसो एक करोड खोज्छु भनेर गएको मान्छे अब खोलाले त बगार त ल्यायो एउटा बोरा त्यसमा खोलेर हेर्दाखेरि त त्यसमा फोहर रहेछ त्यही भएर एक करोड थिएन यो गीत गाउनु भने लालु पा के अरे ए गीत गाउनु भनेको लालु पाते होइन बगेको खोला बगेको खोला भेट एक करोड खोज्ने कता जाने होला आइन स्वर चाहिँ कसको मिठो रहेछ दुइटामा मेरो रहेछ अलिअलि अनि तपाईँको कहाँबाट होला मेरो त स्वर त मसिनो छ नि त अनि हजुरको स्वर अलि मोटो भएन ल अब एक एकवटा हिन्दी गीत गाउनुहोस् त ल हिन्दी गीत अब तपाईँ पहिले तपाईँले गाउनु मैले टिकटक लाइभमा त बनाइ बनाइकै हुनुहुन्छ त को यहाँलाई हेरेपछि गीतै होइन त ल एउटा गीत गाउँ हिन्दी तपाईँले अच्छा गाउनुहोस् न म सोचिरहेको छु गाउनु न हजुर मैले अघि नै भनेको हजुरले प्रश्न गर्नु अनि म उत्तर दिन्छु सही कुरो गर्नु गीतबाट फेरि तपाईँलाई सबभन्दा मनपर्ने गीत कुन हो गीत गाउनु भन्नुभएको छ सरले अनि गीत गाउनु न होइन होइन पहिला तपाईँ भन्नु न मनपर्ने गीत कुन हो के अब मनपर्ने गीत होइन त्यो उल्लाला उल्लाला गानुस् उल्लाला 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 त्यसको पछाडि के हो अब त्यो पनि मलाई थाहा छैन है त्यो थाहा छैन त्यसो उगाइदिनुहोस् तुमसे मिल्ना बातें गर्न तुमसे मिलना बातें करना अच्छा लगता है बड़ा कोले खायो र बड़ा अच्छा अच्छा भन्नु भयो अनि बड़ा कोले खायो बड़ा भन्नुस् बड़ा अच्छा लगता है अब त्यस पछाडि के हो तुमसे मिलना क्या है ए ए हजुर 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 तपाईँ नभुल्नुहोस् न क्या है ये क्या है ये क्यों है ये बुंगुर आया है सुंगुर आया है भैंसी कटा गया है मुसा पर्यो छ त्यहाँ त्यसमा डुलामा मिल्यो बडा राम्रो तपाईँले मिलाउन सक्नु भएन तपाईँले टिकटकमा गाउनुहुन्छ नि त्योभन्दा राम्रो त गाउनु भयो नि भाइले यहाँले त राम्रो गाउनु भयो अब के सोध्नु बाँकी छ हजुर तपाईँले केही प्रश्न गर्नुहुन्छ अब है म राम्रो गीत गान्छु है म कुनलाई गीत गाउँ भन्दाखेरि यस्तो यस्तो गर्नु न यो नानीको मिरे आँखा मिरे आँखा जानिन त अब यहाँलाई उत्तर यो नानीको मिरमिरे आँखा मिरमिरे आँखा होइन मैले त्यो पर्सन मैले गरेँ अब उत्तर दिनु हो हजुर अब मिरमिरे आँखा भनेको त त्यही आँखै त होला आँखा त हो उत्तर दिनुहोस् अब गीतबाट अब नानीको मात्रै आँखा हुन्छ र सबैको त हुन्छ होइन के गाना गाउनु न
आइना तब अर्को गीत गाउनुस् के म गान नगान्छु है अर्को गीत है जानिन त एउटा गीत आथ्यो कुनलाई गीत भन्दाखेरि एउटा नयाँ नयाँ चौमिनलाई लाज लाग्छ कि म हेर्दैन डिसिम डिसिमलाई गीत गाने त्यो पनि होइन डिसिम डिसिमवाला भन्नाले गीत आएन भने राजेश हमालको डायलगै हानिदिनुहोस् राजेश हमालको गीत त अब रातो टिका भयो नि त्यो त अघि नै गाइसक्यो होइन सर हजुर हजुर त्योला अघि नै गाइसक्यो तिन पाते डाँडा पारी हो त्यस पछाडि के हो राजेश हमालको पहिलो फिल्मको गीत हो क्या यस्तो गर्नु न सर ओ काली ओराली गर्दै दादा पाखा छहराले अघि नै फेरि लाइभमा बसी बसी कराई कराई मेरो घाँटी डुक्यो के आन्न ठिक छ राम्रो छ नि दादा पाखा छहराले तिम्रै गीत गाउँछ छातीभित्र मुटु पानी तिमीलाई बोलाउँछ हो जताएर नजाउ दादा ए माया तिम्रै लागि म यो धरतीमा भयो आहा मिठो गीत गाउनु हुँदो रहेछ यो गीत कसको लागि गाउनु भयो हजुरको लागि मलाई खुसी लाग्यो यस्तै यस्तै गीतहरू याद गरेर राख्नु होला म आए बेलामा गाउनु होला ओके है अब तपाईँले इङ्ग्लिसमा गाउनुहोस् त ए तपाईँको यहाँले गीत गाउनुभयो यस्तै गीत त गाउन सक्नुहुन्न होइन अब चाहिँ तपाईँ एकदम जोडले हाँस्नुहोस् अब जोडले रुनुहोस् अब इङ्ग्लिसमा अब इङ्ग्लिस बोल्ने अन्त हाँस्न कहाँबाट होला ल फेरि हजुरको त मिठो स्वर रहेछ फेरि हजुर गीत सुनौ अनि छुट्याउँला हिन्दी गीत भन्दाखेरि अब पन्ध्रपट्टिको गीत गाने हो कि अब परिवार हजुर मुख्यमन्त्रीले पन्ध्रपट्टी हो त नि हजुर प्रधानमन्त्री त्यो त अब जान्दैन सर म अर्को गीत गान्छु है कुनलाई गीत भन्दाखेरि यता नहिँड्नु न चौमिनलाई म हेर्दैन म त्यहाँलाई हेरिरहन्छु यस्तो गर्नु न यस्तो नगर्नु है यस्तो है तुम पास आए एकछिन मेरो गला के पानी ल्याइदिउँ लिन जानु तुम पास आए यू मुस्कुराए तुमने न जाने क्या जान जादू कराए हजुर अब गान्नुहोस् अब जादू कराए अब गान्नुहोस् है ल अब हामी अन्त्य अन्त्यतर्फ छौँ तपाईँ चाहिँ उहाँ पनि फरक क्षमता उहाँका टिकटकहरू अत्यन्त रमाइला किसिमका फरक किसिमका छन् हेर्नु भएको छ होइन धेरैले मन पनि पराउनु भएको छ भेट हुँदा कस्तो लाग्यो के भन्नु यहाँले भेट हुँदाखेरि एकदम राम्रो लाग्यो खुसी लाग्यो हजुर यहाँले गीत पनि गाउनुभयो एकदम रमाइलो हजुर मलाई खुसी लाग्यो अब यो भिडियो चाहिँ रमाइलोको लागि बनाएको सबजनाले हेरिदिनु होला लाइक कमेन्ट सेयर पनि गरिदिनु होला
सिरियल पनि खेल्ने कुरो छ वहा हैन अब यहाँले पनि यहाँले पनि त्यही सिरियलमा खेल राख्नु भएको छ हजुर के भन्न चाहनुहुन्छ अब त्यो सिरियलको अब यहाँले पनि खेल्नु हुन्छ भने अलि सुपरहिट हुन्छ कि भन्ने मेरो भनाइ हो अहिले सम्म हिट छ यहाँ सुपर सुपर हिट सुपर थपिन्छ हजुर त्यही भएर तपाईले पनि खेल्नु पर्ने भएको छ हजुर मिलेर खेलौं ल मिलेर खेलौं न चाहनु अब तपाईले चाहिँ तपाई पनि अहिले भाइरल नै हुनुहुन्छ यस्तो गराउनु पर्यो हैन हजुर अनि वहा चाहिँ चाउमिन वाला अनि त्यहाँदेखि तपाई अब सिरियल खेल्ने कुरा पनि छ यो भेटघाट कस्तो लाग्यो तपाईले धेरै राम्रो लाग्यो धेरै राम्रो लाग्यो कहिले भेटु भेटु जस्तो लाग्यो आज भेटे हजुर चाउमिन वाला हजुर हजुर यति नै हो यति भन्न चाहनुहुन्छ हजुर सर ल तपाईहरु दुवै जनालाई धन्यवाद धन्यवाद होइन के मैले भने त धन्यवाद धन्यवाद होइन पहिला मैले भने होइन जोकिङ गर्नु भा म धन्यवाद सबैलाई धन्यवाद हजुर पहिला मैले भने के धन्यवाद धन्यवाद कसले भने रे सबैजना अङ्कल अन्टीहरू धन्यवाद मैले भने नि ल दुवैजनालाई धन्यवाद दर्शकबिन यो भिडियो हामीले नितान्त मनोरञ्जनको लागि बनाएका थियौँ पछिल्लो समय धेरै युवा युवती वृद्धहरूको साथी बनेको छ पछिल्लो समय टिकटक र यही टिकटक प्लेटफर्म मार्फत धेरैले राम्रो प्रगति पनि गर्नुभएको छ र धेरैले अश्लीलता फैलिने किसिमका टिकटक बनाएर पनि समाजमा विकृति फैलाएको भन्ने पछिल्लो समयको आरोप छ र अहिलेका जो टिकटक भाइरलहरू हुनुहुन्छ उहाँहरूलाई सँगै राखेर हामीले यो भिडियो सामग्री निर्माण गऱ्यौँ यो एकदमै रमाइलोको लागि बनाएका छौँ र उहाँहरूको सिरियल पनि अब छिटै आउँदैछ त्यसलाई पनि हेरिदिनु होला फेरि अर्को भागमा भेट्नु बाचा गर्दै यो भिडियो सामग्रीबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार